नमस्कार। व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी कोरोना खोप सन्दर्भमा कुराकानी गर्छौँ। यो सन्दर्भ अहिले किन पनि चर्चामा आएको छ भने एक त कोरोनाबाट हामी जसरी प्रताडित थियौँ, त्रसित थियौँ, त्यो बिस्तारै निर्मूलीकरण हुँदै गयो भनेर हामी ढुक्क हुँदै गयौँ र अहिले पछिल्लो क्रम र पछिल्लो खबर हेर्ने हो भने कोरोनाले फेरि आफ्नो रूप धारण गरेको र सक्रियता बढाएको समाचारहरू बढ्न थालेका छन्। यो एउटा अर्को त्रासदीपूर्ण र चुनौतीपूर्ण कुरा बन्दैछ हाम्रो सामाजिक परिवेशमा। सँगसँगै मुलुकले गरेको एउटा सराहनीय काम, नेपाल सरकारले गरेको सराहनीय काम के हो भने यत्रो विश्वभर कोरोना विरुद्धको खोप अभियान सुरु हुँदा हाम्रो जस्तो मुलुकमा यति छिटै खोप आयो र ल्याइयो र खोप दिन थालियो। यो प्रशंसनीय काम थियो, सराहनीय काम थियो। तथापि त्यो खोप पनि अहिले स्थगनमा परेको छ, स्थगित भएको छ। किन भन्ने नागरिकको चासो र सम्बन्धित निकायमाथि उठेका प्रश्नहरूको चिरफार गर्ने, त्यसको सत्य तथ्य यथार्थ बुझ्ने प्रयास गर्नेछौँ। आज हामी डाक्टर झलक शर्मा गौतमसँग। उहाँ नेपाल स्वास्थ्य सेवा विभाग बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। हामीले यो खोप लगाउँदै स्थगन गऱ्यौँ नि, यो स्थगन किन गर्नु परेको? यो पहिलो कुरो त हामीले के बुझ्नु पर्यो भने हामीसँग प्राप्त भएको 23,48,000 मात्रा खोप हो। हजुर। हामीले 10 लाख मित्र राष्ट्र भारत सरकारबाट अनुदानमा प्राप्त गऱ्यौँ। 10 लाख मात्रा हाम्रो सेरम इन्स्टिच्युटसँग किनेको 20 लाख मध्येको 10 लाख आयो र कोभ्याक्स सुविधाबाट 3,48,000 खोप आएर टोटल हाम्रो 23,48,000 हामीसँग मौजदात थियो। त्यसमा हामीले पहिलो प्राथमिकतामा 4,29,000 करिबलाई लगायौँ, जहाँ अग्रपङ्क्तिका स्वास्थ्यकर्मी लगायतलाई हामीले लगायौँ। दोस्रो प्राथमिकतामा हामीले जुन फागुन 23बाट सुरु गऱ्यौँ, त्यो बेलादेखि अहिलेसम्म दुईटै प्राथमिकताको अहिलेसम्म करिब हामीले 18 लाख मात्रा खोप सिधाइसक्यौँ। भनेपछि अब हामीसँग रह्यो 5.5-6 लाख जति मात्रा देशैभरि बाँकी रहेको छ। अहिले हामीले किनेको 10 लाख मात्रा जुन सेरम इन्स्टिच्युटबाट प्राप्त गर्न पर्थ्यो, हामीले त्यो प्राप्त हुन सकेको छैन। त्यसकारणले खोप सीमित भयो, उपलब्धता कम भयो। अब हामीले पहिलो मात्रा प्राप्त गरेको अग्रपङ्क्तिको स्वास्थ्यकर्मीहरूलाई अथवा त्यो पहिलो प्राथमिकतामा परेको जति 4,29,000लाई हामीले दोस्रो मात्रा सुनिश्चित गर्नु पर्थ्यो। हामीले पहिलो खोप प्राप्त गरेको 8 हप्तापछि 8देखि 12 हप्तामा हामीले दिने भनेर भनेका छौँ। त्यसको लागि हामीले केही खोप सुनिश्चित गर्नु पर्दाखेरि हामीले यो बिचमा अहिले बन्द गऱ्यौँ। हामीलाई अब खोप प्राप्त हुँदा बित्तिकै हामी फेरि जुन 55 वर्षभन्दा माथिको उमेर समूहलाई हामी दोस्रो प्राथमिकतामा राखेर दिन्छौँ भनेका छौँ, त्यो हामी फेरि सुरु गर्छौँ। हामीसँग भएको मौजदात अहिले जति छ नि, त्यो मौजदातले पनि यो पहिलो डोज पाइसकेका 18 लाखलाई पुरा नहुने रहेछ। हुँदैन। यदि नयाँ सिपमेन्ट भएन, नयाँ डोज आएन, आपूर्ति भएन भने त यो पहिलो डोज लिनेहरू पनि जोखिममा परे होइन? हामीले अहिले सकेसम्म अब हामीले स्टोर गरेर राख्नु पनि हुँदैन थियो। हामीसँग त खोप हुँदाहुँदै हामीले सकेसम्म बढीलाई दिनु पर्थ्यो। हामीसँग कोभ्याक्स सुविधाले पनि खोप हामी छिटै पठाउँछौँ भनिरहेको थियो। सेरम इन्स्टिच्युटसँग हामीले 10 लाख त 20 लाख त हामीले पैसै पठाएको थियौँ। 10 लाख आयो, 10 लाख बाँकी थियो। त्यसकारणले हामीले के योजना बनायौँ भने त्यो 10 लाख पनि हामीलाई भनिएको टाइममा आउँछ
कोभ्याक्स सुविधाबाट पनि हामीले आश्वासन पाइराखेका थियौँ। हामीले त्यही अनुसारको योजना बनायौँ। अहिले बिचमा सेरम इन्स्टिच्युटले के भन्यो भने हामीलाई बढी दबाब भयो र माग उच्च भयो, हाम्रो उत्पादन क्षमता भ्याएन, त्यस कारणले हामी केही पछि दिन्छौँ उसले भनिराखेको छ। त्यस कारणले हामीले अनि केही योजना त सरकारले त बनाउन पर्यो। त्यस कारणले हामीले बिचैमा यो योजनालाई केही परिमार्जित गरेका हौँ। अहिले आश्वासन पाइराखेका छौँ। हामीले केही समयभित्रै ढुक्क हुने अवस्था छ लिइसकेका 18 लाखहरूले? होइन, पाइन्छ। हामी नेपाल सरकार लागिराखेको छ, सबै हामी लागिराखेका छौँ। त्यस कारणले हामी निरन्तर सम्पर्कमा छौँ। सेरम इन्स्टिच्युटसँग पनि निरन्तर सम्पर्कमा छौँ, पत्राचार गरिराखेका छौँ, वार्ता गरिराखेका छौँ। अनि कोभ्याक्स सुविधासँग पनि हामीले पत्राचार र वार्ता गरिराखेका छौँ। जीवन्त सम्पर्कमा छौँ र खोप आउँछ। यो चाइनाले अनुदानमा दिएको जुन 8 लाख खोप छ नि, त्यो ल्याउनलाई असहजता हुनुको कारण के देखिनुभयो डाक्टर साहबले? होइन, यो प्रक्रिया अगाडि बढेको छ। केही दिनभित्रमा यो खोप हामीले ल्यायौँ भनेर हामी सार्वजनिक गर्छौँ। त्यो खोप फरक, भारतबाट ल्याउने खोप फरक हो। यो फरक खोपको चाहिँ प्रभाव फेरि फरक पर्ने हो कि? यस्तो छ, यो दुई खालको खोप हो। कोभिडको अब धेरै किसिमका खोपहरू बनेका छन्। त्यसमध्ये कोभिड र यता भेरोसिल जुन चीन सरकारबाट प्राप्त अनुदानमा आउन लागेको खोप भेरोसिल भन्छौँ हामी। त्यो खोप फरक भएको हुँदा एउटा खोप प्राप्त गरेको अथवा पहिलो खोप जुन प्राप्त गरियो, दोस्रो खोप त्यही लगाउनुपर्छ। त्यस कारणले अब यी दुईटा फरक खोपहरूमा हामीले फरक व्यक्तिहरू अथवा समूहहरू, प्राथमिकताको समूहहरू फरक बनाउनुपर्छ हामीले। भनेपछि अहिले जसरी कोभ्याक्सको लगाएकोहरू हुनुहुन्छ 18 लाख, यदि त्यो कोभ्याक्सकै खोप आएन र त्यो अभाव भयो भने चाइनाबाट आएको 8 लाख खोप लगाउन पाइएन। त्यसो भए अहिले हामीले प्रयोग गरेको कोभिसिल्ड हो। अनि कोभिसिल्ड लगाएकोले कोभिसिल्ड नै लगाउनुपर्छ। जस्तो मैले कोभिसिल्ड लगाएँ भने मैले अर्को भेरोसिल्ड अथवा त्यो लगाउने अहिले त्यो कुनै त्यस्तो आएको छैन। जुन पहिले लगाए दोस्रो पनि त्यही नै लगाउनुपर्छ। त्यो चाइनाबाट आउने भेरोसिल्ड पनि जसले लगाउनुहुन्छ त्यही नै दोस्रो मात्र लगाउनुपर्छ। हामीले त्यसरी नै वितरण गर्छौँ। डाक्टर साहब, एउटा बाहिर जुन एउटा चर्चा समाचार बनिरहेको छ नि, खोप अभाव, खोप ल्याउने कुराहरूमा राजनीति बढी भयो, अनि त्यसपछि खोप अब सुनिश्चितता भएन खोपको, किनभने हामीलाई दिइरहेको भारतको कम्पनीले त्यो सबैतिर दिँदाखेरि भ्याएन, अब दिन सक्दैनौँ भनेको अवस्थाले गर्दा अलि त्रासदीपूर्ण वातावरण हाम्रो सामाजिक परिवेशमा फैलिएको छ। यसलाई सुनिश्चित हुन र ती खोप लिएका हाम्रा नागरिक र लिन बाँकी नागरिकहरूले खोप पाउँछौँ भन्ने ढुक्क हुने अवस्था कसरी हुन्छ? हामीले पहिलो सिद्धान्त के बुझ्नुपर्छ भने माग र आपूर्ति। माग बढी छ, आपूर्ति कम छ। सीमित कम्पनीहरूले खोप उत्पादन गरेका छन्। संसारभरि नै यति चर्को माग छ कि करिब अहिले मसँग ठ्याक्कै देशको सङ्ख्या त छैन, तर 100 को हाराहारीमा अहिले पनि धेरै मुलुकले खोप सुरु गरेको छैनन्। हैन, अभावकै कारण यो के भन्छ, खोपै प्राप्त गर्न सकेको छैन, उत्पादनै भएको छैन। अनि त्यसकारणले धेरै मुलुकले अहिले पनि खोप कस्तो हुन्छ भनेर आफ्नो नागरिकलाई दिन सकेका छैनन्। हामीले त खोप उत्पादन भएको बजारमा आएको करिब 1 महिनाको बिचमै हामीले खोप प्राप्त गर्न सक्यौँ। खोप प्राप्त गरेको 7-8 दिनमा हामीले देशैभरि अभियान सुरु गर्न सक्यौँ। त्यसकारणले हामीले के बुझ्नुपर्छ भने हामी निरन्तर खोप प्राप्तिका लागि लागिरहेका छौँ। कम्पनीहरूसँग कुरो गरेका छौँ। मित्र राष्ट्र जुन खोप उत्पादन भएका मित्र राष्ट्रहरूसँग कुरो गरिरहेका छौँ। अनुदान पनि माग गरेका छौँ। किन्नको लागि पनि हामीले
बजेट सुनिश्चित गरिसकेका छौँ र सेरमसँग त हामीले पैसै पठाएको छौँ र अरू त्योभन्दा बढी खोपको लागि पनि हामी तयार छौँ भनेर हाम्रो इच्छा जाहेर गरेका छौँ, निवेदन पठाएका छौँ भनौँ, त्यो माग पठाएको छौँ करिब 50 लाखको। त्यस कारणले हामी निरन्तर प्रयासमा छौँ। धेरै आत्तिरहनु पनि पर्दैन। किन आत्तिनु पर्दैन भने प्रयास त हामीले गरेर खोप त ल्याइसकेका छौँ नि त, होइन? यत्रो लाखौँलाई लगाइसकेका छौँ। करिब करिब नेपालको पुग नपुग 6% कुल जनसङ्ख्याको 6% जनसङ्ख्यालाई हामीले लगाएका छौँ। हाम्रा छिमेकी मुलुकहरूले यति ठुलो सङ्ख्यामा लगाउन पाएको छैनन्, होइन? जस्तो सबैभन्दा बढी मालदिप्सले लगाएको हो 35% भन्दा बढी। र भनेपछि हामी प्रयासमा छौँ, धेरै आत्तिनु पर्दैन। बरु सरकारले तोकेको प्राथमिकता के हो त्यसको जानकारी राख्न पर्यो, होइन? हाम्रो पालो कहिले आउँछ भनेर त्यो प्रतीक्षामा नै रहन पर्यो र आफ्नो पालो आएको बेला लगाउन पर्यो र अरूको पालो मिचिदिनु भएन। जस्तो हामीले अस्ति 55 वर्षभन्दा माथिकोलाई दिने भन्दै हामीसित खोपको उपलब्धताको कारणले हामीले अलिकति प्राथमिकता परिवर्तन गऱ्यौँ, 65 वर्षभन्दा माथि गयौँ। अब 65 वर्षलाई दिने भन्दै 55 वर्षको लाइन लगाइदिनु भयो भने त, अथवा प्राथमिकतामा नपरेको जो व्यक्तिहरू हुनुहुन्छ उहाँ लाइन लगाइदिनु भयो भने त, अथवा कुनै दबाब प्रभावले लिन खोज्नु भयो भने त जसलाई तोकेको हो राज्यले उसले पाएन नि। हामीले प्राथमिकता कसरी तोक्यौँ भने जोखिमको आधारमा तोक्यौँ। जस्तो जति उमेर बढ्दै गयो त्यति सङ्क्रमण भयो भने मृत्युदर बढी छ, जटिलता बढी छ। त्यस कारणले हामीले मृत्युदर बढी भएकोलाई अहिले सुरुमा प्राथमिकतामा राख्यौँ। स्वास्थ्यकर्मी सबैभन्दा बढी जोखिममा छन्, आफू सर्ने सम्भावना पनि छ अनि स्वास्थ्यकर्मी मार्फत सर्ने अरूलाई सार्ने सम्भावना नि छ। त्यस कारणले हामीले सुरुमा स्वास्थ्यकर्मीलाई गऱ्यौँ। त्यस कारणले राज्यले तोकेको प्राथमिकतालाई पनि बुझिदिनु पर्यो र अनि राज्यले अवलम्बन गर्न पर्यो भन्ने जुन मापदण्डहरू छन् तिनलाई पनि अवलम्बन गरिदिनु पर्यो। त्यो हो भने धेरै नागरिक पनि सचेत हुनु पर्यो, धेरै आतंकित भइरहनु पर्ने आवश्यकता छैन। अर्को एउटा यो चाहिँ अलिकति डाक्टर साहबबाटै प्रश्न हुनु खोजे मैले, किनभने यो जसरी सरकारले अनुदानमा पाएको खोप आफै प्रयास गरेर ल्याउने खोप आउने क्रममा भएको खोप एकातिर छ, अर्कोतिर निजी कम्पनीलाई दिने यो राजनीतिक दबावका कारण पनि खोप राजनीति सुरु भयो। यो खोप राजनीति र निजी कम्पनीको खिचातानीले गर्दा र दबावले गर्दा यस्तो परिस्थिति सिर्जना भएको भन्ने समाचार कतिको सत्य हो? नेपाल सरकारले सबै खालका उपायहरू अवलम्बन गर्नुपर्छ भनेर खोपका सन्दर्भमा भनेको छ। जस्तो हामी अनुदान पनि प्रमाणित भएका खोपहरू अनुदानमा पनि लिन सक्छौँ, खोप हामी खरिद पनि गर्छौँ र यदि निजी व्यक्ति वा संस्थाहरूले त्यसरी खोप ल्याउन सक्नुहुन्छ, जुन स्वीकृत खोपहरू ल्याउन सक्नुहुन्छ भने उहाँहरूलाई पनि त्यो भनौँ न नियमपूर्वक ल्याउन दिने भनेर नेपाल सरकारले भनिसकेको छ र दर्ताको लागि अथवा खोप आयातका लागि निवेदन दिनुहोस् भनेर सार्वजनिक आह्वान पनि गरेको छ। त्यसकारणले नेपाली जनताले खोप प्राप्ति गर्नका लागि सबै खालका उपायहरू, सम्भव उपायहरू जे छन् ती उपायहरू अपनाएर खोप ल्याउने र नेपाली जनतालाई खोप दिने कुरामा सरकारले त्यो खालको सबै उपायहरू अवलम्बन गरेको छ। अब निजी क्षेत्रले ल्याउँदा पनि जथाभावी ल्याउने कुरो त भएन, स्वीकृत खोप हुन पर्यो। नेपाल सरकारले बनाएको निश्चित मापदण्ड छ, त्यो मापदण्डभित्र रहन पर्यो र कति प्रतिशतसम्म नाफा लिने त्यो पनि तोकिदिएको छ, कहाँबाट दिने त्यो पनि निर्धारण गर्छ। त्यसकारणले त्यो सबै कुरो व्यवस्थित हुनुपर्छ र हुन्छ। अनि यो सँगसँगै जस्तो निजीमा जोडियो नि, यो सरकारले गरिराखेको गतिविधि र यो फास्ट ट्र्याकमा ल्याएको खोप सँगसँगै निजी जोडिसकेपछि निजीले ल्याएको निजी स्तरबाटै जसरी अहिले हामीले कुनै त्यस्ता
एन्टी रेबिजका भो अथवा एन्टिभाइरलका कुराहरू यो अहिलेको चिसोमा लगाउने खोपहरू जसरी बजारमा सहज ढङ्गले पाइन्छ नि पैसा तिरेपछि, त्यसरी निजीले ल्याएर त्यसरी नै नागरिकले आफ्नो स्वेच्छाले लिन चाह्यो भने त्यो सम्भावना कतिको छ? अघि मैले भने निश्चित मापदण्ड बन्छन् र कहाँबाट दिने त्यो पनि निश्चित हुन्छ। त्यसरी जस्तो फ्लूको जसरी खोप प्राप्त भएको छ त्यही हिसाबले हुँदैन। कसलाई दिने, कहाँ दिने, कति नाफा लिने, सबै मापदण्ड अनुसारै हुन्छ। त्यो हामीले खोप ल्याइसक्यौँ, त्यस कारणले अब हामी नै लगाउँछौँ भन्ने पाइएन। त्यो राज्यले बनाएको निश्चित मापदण्ड त फलो गर्नै पर्छ। भनेपछि निजीले बाहिर बजारमा पनि बेच्न पाउँदैन, सरकारलाई नै हस्तान्तरण गर्नु पर्यो। त्यसरी त्यो एउटा मापदण्ड बनाएर सरकारले तोकिदिन्छ। ल यो पाटोलाई एकैछिन हामी थाती राखौँ डाक्टर साहब। अहिले यो पछिल्लो समय कोरोना नेपालीले पचाइसके, कोरोनाबाट नेपाली मुक्त भइसके, नेपाली त बलिया बाङ्रा हुन् भनेर जुन हामी अहम गर्थ्यौँ नि, अहिले फेरि सरकारले त्यो सूचना जारी गरेर फेरि अब बढ्ने सम्भावना, फेरि बढ्न थाल्यो भन्ने जुन किसिमको त्रासदीपूर्ण वातावरण सिर्जना भएको छ, साँच्चै कोरोना फेरि जागेको हो? यो विश्व महामारी हो। यो यसको ग्राफ कहिले अलिकति बढ्ने कहिले घट्ने यो सबै मुलुकमा भइराखेकै छ। हाम्रोमा पनि घट्ने बढ्ने स्थिति यो हुन्छ र हामीले के बुझ्नुपर्छ भने अहिले करिब यो 2 दिन अगाडिसम्मको डाटा 3016 जनाभन्दा बढी हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू गुमाइसकेका छौँ कोरोनाकै कारणले। विदेशमा हाम्रा नेपाली करिब 300 भन्दा बढी विदेशमा गएका नेपाली, 300 भन्दा बढी विदेशमा पनि आफ्नो जीवन कोभिडकै कारणले बितिसकेको छ। भनेपछि त हामीले त मानवीय क्षति त ठुलो मानवीय क्षति यसको कारणले बेहोर्यौँ। सामाजिक क्षति, आर्थिक क्षति सबै बेहोरिरहेका छौँ। त्यसकारणले यो अहिले पनि सङ्क्रमण हाम्रो समुदायमा हाम्रो वरिपरि देखा परिरहेको छ। त्यसकारणले यो बन्द भएको छैन, केही कमी भएको हो तर बन्द भएको छैन। जोखिम अहिले पनि उत्तिकै छ हाम्रो सन्दर्भमा। अनि बाहिर हेऱ्यो भने युरोपमा, अमेरिकामा, हाम्रै छिमेकी मुलुक नजिकै सीमा खुला छ। भारतमा सङ्क्रमण बढ्दो अवस्थामा छ। हिजो मात्रै मैले सूचना सुनेको करिब 45,000 भन्दा बढी नयाँ केसहरू भारतमा देखा परे। महाराष्ट्रबाट सुरु भएको अहिले दिल्ली, हरियाणा हुँदै हाम्रो सिमानातिर पनि त्यहाँको सङ्क्रमण बढेर को खबरहरू आइराखेको छ। त्यसकारणले त्यो प्रभाव त हाम्रो भनौँ त्यहाँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यहाँ जानुभएको छ अथवा थुप्रै भारतीय नागरिकहरू पनि नेपाल आउन सक्नुहुन्छ, खुला सिमाना छ। त्यसको कारणले हाम्रो समुदायमा त भोलि फैलिन सक्ने सम्भावना त छ। त्यो सम्भावना भएको हुँदाखेरि हामीले ढुक्क हुने, अब कोरोना केही पनि होइन, हामीले जितिसक्यौँ, केही अब मापदण्डहरू अपनाउनै पर्दैन भन्ने यो गलत सोचाइ हो, गलत व्यवहार हो, एउटा नक्कली अनुमान हो। हामीले त समाजमा अहिले हेऱ्यौँ भने अब मास्क पनि छोडिसके, सेनिटाइजर भन्ने पनि बिर्सिसके होइन। त्यो भिडभाडको त कुरै नगरौँ, सरकार आफै पनि सभा जुलुसमा व्यस्त छ भनेदेखि यस्तो अवस्थामा अब सचेत हुने वर्ग चाहिँ को त? हामी आम नागरिक सबै बुद्धिजीवीहरू अनिदेखि आम सबै पेसा समूहमा भएका, सबै समुदायमा रहेका सबै व्यक्तिगत रूपमा पनि सचेत हुनुपर्छ र त्यो व्यक्तिले आफ्नो परिवार समाजलाई सचेत बनाउनुपर्छ र जति पनि सङ्घ सङ्गठनहरू छन्, अर्गनाइज सङ्घ संस्थाहरू छन्, उहाँहरूले पनि सचेत बनाउने काम गर्नुपर्छ। त्यसकारणले यो फल्स सेन्स अफ सेक्युरिटी, अब हामी सुरक्षित छौँ, ढुक्क छौँ, खोप पनि अलिअलि लगाइहाल्यौँ, अनि अब धेरै मृत्यु पनि भएको छैन, धेरै सङ्क्रमण पनि छैन, त्यसकारणले हामी नेपाली सुरक्षित छौँ भन्ने होइन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बारम्बार दैनिक सबै मिडियाहरू मार्फत आह्वान गरिराखेको छ, मास्क लगाउँ, दूरी कायम गरौँ, हातको सफाइ साबुन पानीले हात धुने काम गरौँ, अथवा सेनिटाइज केही छ भने त्यो पनि प्रयोग गरौँ भनेर आह्वान गरिराखेको छ।
यदि त्यो खतरा थिएन भने, त्यो जोखिम थिएन भने त स्वास्थ्य मन्त्रालयले आह्वान गर्ने थिएन नि। त्यो जोखिम भएकै कारणले आह्वान गरिराखेको छ। अनि स्वास्थ्य कर्मीहरूलाई अनि हाम्रा स्वास्थ्य संस्थाहरूलाई एलर्ट गराइराखेको छ हैन। सबै सावधानीपूर्वक र तयारी अवस्थामा रहनु भनेर भनिराखेको छ। स्थानीय तहहरूलाई र निकायहरूलाई समन्वय गर्नको लागि र त्यो व्यवस्थापन गर्नका लागि तयारी गर्नुको लागि आह्वान गरिराखेको छ। पाइएन नि डाक्टर साहब, मैले त्यो जिज्ञासा मात्रै राख्न खोजेँ। यसलाई हामी सबै इमानदार हुनुपर्छ। व्यक्तिदेखि संस्थाहरू सबै इमानदार हुनुपर्छ। एउटा मृत्यु कसैको लागि पनि सही हुँदैन नि त। मृत्यु त मृत्यु हो नि। आखिर त्योबाट जोगाउन सकिँदो रहेछ, जोगिन सकिँदो रहेछ भने त जोगिनु पर्यो नि। जीवन रह्यो भने अरू कुरो त पछि गर्न सकिन्छ नि। हामीले हिजो थुप्रो महामारी झेल्यौँ नि, बिफारको महामारी झेल्यौँ हैन, अरू हैजाका महामारीहरू झेल्यौँ, अनि अरू फ्लूहरूका महामारी झेल्यौँ र धेरै हाम्रा नागरिकहरू महामारीले लगेको त इतिहास साँची छ नि। त्यसकारणले त्यो इतिहासबाट पनि त्यो जान्दैछौँ। भर्खरै पनि 3000 भन्दा बढी दाजुभाइहरू हामीले त्यसैको कारणले बितायौँ भने अनि यस्तो कुरामा नि हेलचेक्राइ गर्नुहुन्छ। त्यही त, यो सतर्कता अपनाउनु पर्छ, नागरिक स्वयं पनि सचेत हुनुपर्छ भन्ने पाटो एकातिर छ। फेरि अर्को एउटा, यो महामारीले विश्वलाई जसरी जकड्यो, विश्वलाई जसरी एउटा त्रासदीपूर्ण वातावरणमा कुण्ठित गर्यो, अब अहिले त्यसले नयाँ नयाँ रूप लियो, नयाँ भेरिएन्ट सुरु भयो भन्ने कुराहरू आएको छ हैन। युरोप बेलायततिर त अब त्यो लकडाउन अझै पनि छ र नेपालमा, भारतमा, हाम्रो छिमेकी भारतमा पनि नयाँ भेरिएन्टको चाहिँ भाइरसहरू देखिन थाल्यो भन्ने कुरा चाहिँ के हो त? यो साँचो हो। किनभने बेलायतमा बेलायती भेरिएन्ट अनि ब्राजिल, अफ्रिकाहरूमा त्यहाँ पनि नयाँ खालको देखा परिरहेको छ। अब त्यो आउने सम्भावना, किनभने मुभमेन्ट त भइरहेको छ, त्यो आउने सम्भावना रहिरहेको छ। त्यसकारणले त्यो भेरिएन्ट आयो भने हैन, पुरानो पनि नयाँ पनि थपिँदाखेरि हामीलाई व्यवस्थापनमा बढी जोखिम छ। त्यसकारणले त्यो कुरामा पनि हामी सचेत हुनुपर्छ। राज्य सचेत छ, सूचना जारी गरिसकेको छ, सरकारले सूचना जारी गरिसकेको छ। हामी व्यक्ति संस्था पनि सचेत हुनु आवश्यक छ। र अघि नै मैले भने राज्यले भनेका मापदण्डहरूलाई हामीले बिर्सिनु हुँदैन। यो नयाँलाई जसरी हामी सहज ढङ्गले परीक्षण गरेर स्वदेशमै लागेको नलागेको परीक्षण गर्ने हामीसँग पूर्वाधारहरू थियो नि, यो नयाँ भेरिएन्टको परीक्षण गर्ने पूर्वाधार छैन भन्ने कुरा सत्य हो। त्यो तयारी भइराखेको छ र अब हामी यो सर्भिलेन्स गर्ने, जेनोमिक सिक्वेन्सिङहरू गर्ने यो काममा पनि योजना बनिराखेको छ। र अनि अब हिजो हामीले जे मापदण्ड अपनाएका थियौँ, हाम्रो पोइन्ट अफ इन्ट्रीहरूमा स्क्रिनिङ गर्ने र अनि अरू सर्भिलेन्सका कामहरू गर्ने, यो काम पनि हामीले योजना बनाएर गरिराखेको छौँ। भनेपछि त्यो छिटै तयारीमा मात्रै गर्दै हुनुहुन्छ, अहिले छिटै हुन्छ? तयारीमा छौँ र सचेततापूर्वक काम भइराखेको छ। कसरी लाग्यो अथवा लागिसकेका छ, त्यो हाम्रो समाजमा फैलिसकेका छ भने त गाह्रो होला नि त फेरि। त्यही भएर होइन, सर्भिलेन्सको काम त्यही भएर गर्ने हो नि। हामीले टेस्टको काम त्यही भएर गर्ने हो। त्यसलाई रोकथाम गर्न सकियोस्, बेलैमा कन्ट्रोल गर्न सकियोस् भनेर हामीले देख्यौँ पनि, देखायौँ पनि होइन। बेलायतबाट फर्केका 5 जनालाई चाहिँ त्यो नयाँ भाइरस भेटियो भन्ने कुराहरू पनि आयो। अब भारतमा पनि त्यो किसिमको महामारी बढ्दो अवस्थामा फैलिरहेको छ। त्यसले गर्दाखेरि पनि हामी अझ बढी जोखिममा छौँ। त्यो जोखिम न्यूनीकरण चाहिँ कसरी गर्ने त? अब अहिले हामीले अघि नै मैले भने हाम्रो घोषित अहिले मूलतः 14वटा नाका, एउटा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र अरू 13वटा नाकामा हामी हेल्थ डेस्कहरू राखेका छौँ। आउने खास गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आउने व्यक्तिहरूको PCR टेस्टको रिपोर्टहरू हामी हेर्छौँ र जाने आउने दुवैको हामी त्यो हेर्छौँ।
र अरू हाम्रो भारतीय जुन नाका अथवा छिमेकी मुलुकहरूसँगको नाका त्यो मूलतः 13वटा नाकाहरूमा हामीले हेल्थ डेस्कहरू पनि राखेका छौँ र त्यो खालको तापक्रम लिने अथवा सिम्प्टोमेटिक केही लक्षणहरू छैन भनेदेखि हामीले जस्तो अहिले मलेरिया र यो कोभिडको टेस्टहरू गर्ने त्यो स्क्रिनिङ गर्ने काम पनि हामीले सुरु गरिसकेका छौँ। त्यो भयो भने अनि त्यो अरू यदि पोजिटिभ देखियो र सस्पेक्टेड देखियो भने त्यही अनुसारको हामी समन्वय गर्छौँ र व्यवस्थापन गर्छौँ। जस्तो मैले पाटन हस्पिटल र टिचिङ हस्पिटलको दुईटा तथ्याङ्क हिजो भर्खरको पहिला केही समय यो गएको हप्ता मात्रै 5-7 जना मात्रै त्यहाँ कोभिड भएको आउँथे भने अहिले 12-15 जना बढेको अवस्था प्रत्येक दिन। यो चाहिँ डाक्टर विमल पाण्डे त्यहाँका संयोजकले नै भन्नुभएको। त्यस्तै टिचिङमा पनि 3-4 जना 100 जनामा को कोभिड टेस्ट गर्दा 3-4 जनामा देखिएको, 3 देखि 5 जनामा देखिएको। तर हिजो भर्खर 78 जनामा चाहिँ परीक्षण गर्दा 12 जना देखियो भनेपछि यो रेसियो बढ्दै गयो भनेर डाक्टर सन्त कुमार दासले भन्नुभएको छ। त्यही भएर हामी यो सूचना जारी गर्नुको पछाडिको पनि यो तथ्याङ्क हो। यो हामीले दैनिक रूपमा हामी तथ्याङ्क सङ्कलन गर्छौँ। कति जाँच गरेका छौँ, कति पोजिटिभ आए, कति टेस्ट गऱ्यौँ हैन, त्यसमध्ये कति पोजिटिभ छन्, कति हस्पिटलाइज छन्, यो सबै तथ्याङ्क हामी दैनिक सङ्कलन गर्छौँ देशैभरिबाट। त्यस कारणले यो बढ्न थाल्यो भनिसकेपछि हामीले त्यही भएर त हामीले सूचना जारी गऱ्यौँ। अब फेरि लकडाउन हुन्छ डाक्टर साहब? होइन, यो लकडाउनको यो छुट्टै निर्णय र अलि यो विशेष खालको निर्णय हो। त्यस कारणले अहिले आत्ती हालेर लकडाउनमा जानुपर्छ भन्ने स्थितिमा हामी गर्नु हुँदैन। पहिले हामीले गर्नुपर्ने कुराहरू गर्नु पर्यो, स्क्रिनिङ गर्ने, सर्भिलेन्स गर्ने, अनि यो सुरक्षाका मापदण्डहरू अपनाउने र हामीले दुईटै कुरा हेर्नुपर्छ। सर्भिलेन्स, टेस्ट, यो सबै र व्यवस्थापनका काम पनि गर्नुपर्छ। हाम्रो सामाजिक आर्थिक व्यवस्थालाई पनि चलायमान बनाउन पर्छ भन्ने लाइनमा हामी जानुपर्छ। धन्यवाद समय र संवादका लागि डाक्टर साहब, धेरै धेरै यहाँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, डाक्टर झलक शर्मा गौतम स्वास्थ्य सेवा विभाग बाल स्वास्थ्य खोप शाखाका प्रमुख हुनुहुन्छ उहाँ, र अहिले पछिल्लो समय जुन बजारमा यो खोपको अभाव र कोरोनाको सक्रियता बढेको अवस्थामा कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यहाँले हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।